हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ म राजन रूचाल हेलो सांसद सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआइएन मार्फत देशभरि प्रसारणमा रहेका करिब तीन सय सामुदायिक रेडियोबाट सुन्न सकिन्छ साथै सीआईएन खबर डट कममा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ युएनडिपी संसद सहयोग परियोजनासँगको सहकार्य र निर्वाचन सहयोग परियोजनाको समन्वयमा तयार पारिएको यो कार्यक्रमले जनता र संसदलाई जोड्ने पुलको काम गर्नेछ आजको हेलो सांसदलाई हामी स्थानीय तह निर्वाचन केन्द्रित गर्दैछौ वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि एक लाख बाहन्न हजार बढी उम्मेद्वार चुनावी मैदानमा छन् एकै चरणमा हुने निर्वाचनलाई सभ्य भव्य र मर्यादित बनाउन सम्बद्ध सबै पक्ष लागिपरेका छन् यस्तोमा निर्वाचन आयोग गृह मन्त्रालय र निजी क्षेत्रले कसरी समन्वय गरिरहेका छन् आजको हाम्रो छलफलको विषय यही हुनेछ निर्वाचन आयोगका अनुसार यसपटक स्थानीय चुनावमा एक करोड सतहत्तर लाख तेत्तीस हजार सात सय तेइसजना मतदाता सहभागी हुनेछन् मतदानका लागि देशभर एक्काइस हजार नौ सय पचपन्न मतदान केन्द्रको व्यवस्था मिलाइएको छ निर्वाचनलाई भयरहित बनाउन निर्वाचन आयोगले के कस्तो व्यवस्था मिलाएको छ त हामी प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग मतदाताका प्रश्नसहित कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ सिआइएनमा धन्यवाद सबैलाई हार्दिक नमस्कार एकै चरणमा निर्वाचन गर्दै गर्दाखेरि चुनौती पनि छ भयरहित वातावरणमा चुनाव गराउनुको लागि चाहिँ तयारी कसरी गरिराखेको छ आयोगले सम्भवतः दुई हजार छयालिस सत्तालिसको परिवर्तनपछि दुईटा कुरा यसपालि एकै ताल जोडिएका छन् सबै निर्वाचन एकै चरणमा हामीले पहिलो पहिलोताल गर्दैछौँ र रा राजनैतिक रूपमा सबै दलहरूको सहमतिमा समन्वयमा यो निर्वाचन हुँदैछ यो दुईवटा कारणले एउटा एकैपल्ट गर्दा अलिकति सुरक्षा पुग्दैन कि भन्ने एउटा इस्यु तर सबै राजनैतिक दलहरूको सहमतिमा यतिसम्म कि हिजोसम्म निर्वाचनमा भागै लिन हुँदैन भन्ने दलहरू समेत अहिले विभिन्न तरिकाबाट स्वतन्त्र उम्मेदवारी दिएर समेत निर्वाचनमा सहभागी भइरहेको यो अवस्थाले मलाई लाग्दछ सुरक्षा चुनौतीको उत्तर यसैले दिन्छ केही मतदाताहरूले प्रश्न गर्नुभएको छ तपाईँसँग कुराकानी गर्न हामी आउँछौँ भने पछाडि म पहिलो प्रश्न सुनाउँछु ल नमस्ते वस सुषमा रेगमिताबाट यो निर्वाचनमा ज जसले उम्मेदवारको टिकट पाउनु भएको छैन उहाँहरूले चाहिँ आफ्नो फेसबुकमा चाहिँ टिकट पाउनको लागि चाहिँ यति लाख पैसा दिनुपर्ने रहेछ पैसाको चेलफेल हुँदोरहेछ पार्टीहरूमा पनि भन्ने कुराहरू भएको छ कि टिकट पाउँछ के पैसाको चलफेल हुने हो र यो कुरालाई चाहिँ निर्वाचन आयोगले कसरी थर्मी गर्छ त उहाँको जिज्ञासा अत्यन्त महत्त्वपूर्ण छ मलाई के विश्वास लाग्दैन भने अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने लोकतन्त्रप्रति विश्वास गर्ने र मूलभूत रूपमा जनतामा निहित सार्वभौम सत्ता र जनतामा निहित राजकीय सत्तालाई सम्मान गर्ने राजनैतिक दलहरूले जनताको अभिमत लिन जाने आफ्नो उम्मेदवारलाई टिकट बिक्री गर्नुहुन्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन यद्यपि यो कहीँ भइहालेको अवस्था छ भने यो घोर आपत्तिजनक विषय हो र यसले अन्ततोगतुवा हामी नेपाली नागरिकहरूको एउटा विश्वासमाथि कुठाराघात गर्छ राजनीतिक दललाई हामीले जुन किसिमले विश्वास गरेका छौँ त्यो कुठाराघात गर्छ निर्वाचन आयोगले राजनीतिक दलहरूको दल वित्त व्यवस्थापन सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ कुनै पनि दलले आफूले गर्ने खर्चको हिसाब पारदर्शी ढङ्गले राख्नुपर्ने हामीले तोकिदिएको ढाँचामा पच्चिस हजारभन्दा बढी पैसा उसले लियो भने त्यो बिल भरपाई लिएर ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्ने भन्ने व्यवस्था छ र तदनुसार दलहरूले आफ्नो आय भएको खर्च विवरण पनि पेस गरिरहनु भएको छ निर्वाचनको सन्दर्भमा जो उम्मेद्वार हुन्छ त्यो उम्मेद्वारले र यो चाहिँ समानुपातिक निर्वाचन पनि भएको सन्दर्भमा पार्टीले पनि बुझाउनुपर्छ अहिले चाहिँ उम्मेद्वारले आफ्नो आम्दानी खर्चको सबै विवरण चाहिँ बुझाउनु पर्ने हुन्छ जनताको सेवा गर्न आउँछु भन्ने उम्मेद्वारले छन् अविश्वास गर्छन् झुटपुट विवरण पेस गर्छन् भन्ने अनुमान गर्न सकिँदैन यदि साँच्चै त्यो स्थिति हो भने उहाँले मैले त टिकट किन्दा नै यति खर्च गरेको थिएँ भनेर विवरण पेस गरिदिनु भयो भने आयोगलाई सजिलो हुन्थ्यो होइन भने हामी नेपाली नागरिकहरूले मतदाताहरूले जनताहरूले जसलाई विश्वास गर्दछौँ त्यो विश्वासै गरौँ र यदि तपाईँहरूलाई त्यस्तो खाले शङ्का लाग्दछ भने सम्बन्धित मान्छेबाटै सम्बन्धित दलबाटै यसको निरूपण गर्ने प्रयत्न पनि गरौँ आयोगले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिन्छ आचार संहिता कार्यान्वयन र अनुगमनको कुरा पनि छ त्यो सबैभन्दा महत्त्वपूर्ण पाठ हो निर्वाचनसँग जोडिएको त्यो विषयमा चाहिँ आयोगले कसरी काम गरिराखेको छ विगतका निर्वाचनमा सबैभन्दा बढी आलोच्य विषयमध्येमा आचार संहिताको कार्यान्वयन पनि पर्छ यो हामीले सोचेका छौँ र यही कुरालाई मध्यनजर राखेर सम्पूर्ण राजनैतिक दलहरू नागरिक समाज र आम पत्रकारिता क्षेत्र र समेतको सुझावको आधारमा अनुगमनलाई विकेन्द्रित गरौँ भन्ने अनुसार अहिले सात सय त्रिपन्नैवटा स्थानीय तहमा अनुगमन संयन्त्रहरू क्रियाशील छन् हामी सबै बसेर आफ्नो स्थानीय तहभित्र कुन कुन दलले कुन कुन उम्मेदवारले के कस्ता एक्टिभिटीहरू गरिरहनु भएको छ ती आचार संहिता अनुकूल छन् कि छैनन् यदि छैनन् भने त्यसलाई ठाउँको ठाउँ नियन्त्रण गरौँ यदि त्यसलाई अटेर गरौँ भने कारवाहीको प्रक्रिया प्रारम्भ गरौँ र आचार संहिता तथा उम्मेद्वारले गर्न पाउने खर्चको हदभन्दा बढी यसलाई पनि आचार संहितासँगै जोडौँ भन्दैछु म त्योभन्दा बढी खर्च गरिराखेको कुनै प्रमाण भेटियो कुनै देखियो त्यसको कुनै सङ्केत प्राप्त भयो भने त्यसलाई पनि उजागर गरौँ आफै कारवाही गरौँ नसके आयोगमा पठाउँ आयोग यसको निम्ति तयार छ कारवाही गर्नुभन्दा अगाडि सचेत गराउने पक्षमा छौँ होइन भने दण्डात्मक कुरातिर पनि हामी जानुपर्ने अवस्था आउँछ त्यो अप्रिय हुन्छ त्यो राम्रो अवस्था होइन त्यस कारण सबै जो जो आचार संहिता पालना गर्नुपर्ने हामी व्यक्तिहरू छौँ पालना गरौँ भन्ने म आग्रह गर्छु अर्को एउटा प्रश्न छ यो पनि नागरिककै प्रश्न हो विष्णु गेवाली घर सत्यती गाउँपालिका लिम्गा गुल्मी प्रश्न चाहिँ के हो भने अहिले जे जस्तो खालको भड्किलो चुनाव हामी देखिरहेका छौँ बाहिरबाट आचार संहिता भनेर जे जस्तो कुरा गरे पनि भित्रभित्र पैसाको कारोबार हुने गरेको काठमाडौँमा साडी पनि बाँडियो ओडासिर सुजले निकालेर भन्ने पनि हामीलाई थाहा छ अन्य थुप्रै प्रलोभनहरू देखाउने काम गरेको उम्मेद्वारहरूको बिचमा चाहिँ त्यो खालको अस्वस्थ प्रतिस्पर्धा जुन छ त्यसो हुँदाखेरि चाहिँ त्यो आचार संहिता कार्यान्वयन गर्नका निम्ति अथवा चुनावलाई कम खर्चिलो पारदर्शी र योग्य व्यक्ति छान्ने अवस्था सिर्जना गर्नका निम्ति निर्वाचन आयोग र गृह मन्त्रालयको के योजना छ अब मैले यो योजनाको विषयमा भने तपाईँले प्रश्न गर्नुभयो स्वाभाविकै छ तर तपाईँले अलिकति मनोगत कुरा गर्नुभयो कि भन्ने लाग्छ किनभने यो निर्वाचनमा तपाईँले भने जति कुरा हुन भ्याएकै छैन हुन्छ कि भन्ने तपाईँको आशंका, आशंका हो आशङ्कालाई पनि म सम्मान गर्दछु काठमाडौँको कुरा गर्नुभयो सूचना निकालेको हामीले थाहा पायौँ तत्काल तँ रोकियो उहाँले माफी पनि माग्नुभयो कहिलेकाहीँ गल्ती हुन्छ गल्तीबाटै सिक्ने हो उहाँलाई चाहिँ म के अर्थमा पनि धन्यवाद दिन्छु भने उहाँले सूचना ननिकालिदिनु भएको भए हामीले नियन्त्रण गर्न सक्ने थिएनौँ एउटा नियन्त्रणले देशभरि एउटा सन्देश प्रवाह भएको छ कहिले काहीँ गलतबाट पनि असल सिक्न सकिन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ यसको अर्थ फेरि गलत गर्नुहोस् भन्ने होइन जहाँसम्म यहाँले के योजना छ भनेर भन्नुभयो मैले एउटै वाक्यमा भन्नुपर्दा म के भन्छु भने कुनै पनि सुन्दर र सभ्य समाजमा जहाँ निर्वाचन आयोगले निर्वाचन गरिरहेको हुन्छ उसको जिम्मेवारी निर्वाचन गर्ने हो तर त्यो जिम्मेवारीमा साथ दिने सबैको कर्तव्य हो तपाईँ जो मलाई प्रश्नकर्ता मित्र हुनुहुन्छ तपाईँ निर्वाचन आयोगको सदस्य हो भन्ने मेरो बुझाइ छ तपाईँलाई निर्वाचन आयोगले परिचय पत्र दिएको छ कुनै पनि विषयको परिचय पत्रधारी व्यक्ति त्यो संस्थाप्रति लोयल हुन्छ हुनुपर्दछ म अहिले झन्नै झन्नै एक करोड सतहत्तर लाख हाम्रा मतदाताहरू सबै हाम्रा सदस्य हुनुहुन्छ सबै हाम्रा कुराहरूप्रति विश्वस्त हुनुहुन्छ भन्ने मान्यता राख्छु त्यस कारण निर्वाचन आयोगको एउटा आँखाले होइन सबै नागरिकका दुइटै आँखाले निर्वाचन आचार संहिताको परिपालनाको विषय कार्यान्वयनको विषयलाई हेरौँ दोस्रो तपाईँले भने जस्तो कहीँ कतै कसैले आश्वासन दिन खोज्यो झुक्यानमा पार्न खोज्यो अथवा अन्य ढङ्गले तपाईँको मतलाई प्रभावित गर्न खोज्यो भने तपाईँ आफै जाग्नुपर्छ तपाईँले आफै प्रश्न उठाउनुपर्छ तपाईँको प्रश्नमा हामी साथ दिन्छौँ मेरो नाम बहादुर रावत घर भेरीखोला सुर्गी एकदम विगत ठाउँ भएकोले निर्वाचन क्षेत्र क्षेत्रमा एकदम टाढा भएर वृद्धहरूले अशक्तहरूले त्यहाँसम्म कसरी पुग्ने के कस्तो गर्न सकिन्छ त्यहाँ गएर एकदम भोट हाल्ने स्थिति पनि एकदम कमजोर छ उहाँ चाहिँ जुम्लाको नागरिक हुनुहुन्थ्यो अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ वास्तवमा कुनै पनि मतदान गर्ने ठाउँ मतदान गर्न आऊ भन्दै त घर घर पुग्छन् मान्छे तर त्यो नागरिक त मतदान केन्द्रमा त पुग्नुपर्छ त्यस कारण त्यो मतदान केन्द्र सुरक्षित हुनुपर्छ व्यवस्थित हुनुपर्छ पहुँच योग्य हुनुपर्छ र नागरिकहरू सबैको पाएक पर्ने ठाउँमा हुनुपर्छ भन्ने आयोगको मान्यता हो तदनुसार हामीले अलिकति आवागमन अलि अप्ठ्यारो भएका ठाउँहरू त्यस्ता ठाउँहरूमा कम्तीमा पनि यो चाहिँ चार किलोमिटरको वरिपरिमा मतदान केन्द्र होस् डायमिटरमा है यो चार किलोमिटरको वरिपरिमा मतदान केन्द्र होस् भन्नुको अर्थ एक घन्टामा मतदाताहरू त्यहाँ पुग्न सकुन् निर्वाचन आयोग आम नागरिकको पहुँच योग्य हुने ठाउँमा सहज पहुँच हुने ठाउँमा त्यसमा पनि महिला बालबालिका र अपाङ्गता मैत्री सकेसम्म संरचनाहरूमा निर्वाचन गराउने कुरामा प्रतिबद्ध छ हामी यसलाई समाधान गर्ने प्रयत्न गर्छौँ समस्या टाइमली तपाईँले भनिदिनुभयो फेरि यसलाई सम्बन्धित ठाउँमा पनि उठाइदिनु होला यही वर्ष पनि पऱ्यो भने हामी म यहाँको प्रश्नअनुसार आजै सम्बन्धित निर्वाचन अधिकृत अधिकारीज्यूसँग कुराकानी गरेर के समाधान गर्न सकिन्छ प्रयत्न गर्छु निजी क्षेत्रसँग कसरी समन्वय गर्दै हुनुहुन्छ निर्वाचनलाई सफल बनाउनको लागि कसरी सहकार्य गर्दै हुनुहुन्छ अब निजी क्षेत्रका तिन चारवटा महत्त्वपूर्ण भूमिका छन् अहिले पहिलोपल्ट निर्वाचन आयोगले निजी क्षेत्रलाई पनि जोडेर आचार संहिता बनाएको छ निजी क्षेत्र जिम्मेवार क्षेत्र हो स्वाभाविक रूपले अहिले रिसोर्सको प्रवाह हुन्छ नै आयोगको तर्फबाट पनि हुन्छ तर मैले आचार संहिता विपरीत कुनै पनि काम कारवाहीहरू हुन नदिनको निम्ति त्यस्ता सामग्रीहरू उत्पादन नगरिदिनको निम्ति हामीले निजी क्षेत्रलाई अनुरोध गरेका छौँ एक दोस्रो कुरो निजी क्षेत्रको पनि शासन व्यवस्था राम्रो भयो भने निजी क्षेत्र फस्टाउने हो असल शासक पायौँ भने निजी क्षेत्रलाई राम्रो हुने हो सार्वजनिक निजी साझेदारीको एउटा अभ्यास बुझिदिने मान्छे आयो भने त्यो सजिलो हुने हो त्यस कारण उहाँहरूले पनि एउटा असल उम्मेदवार छान्नको निम्ति प्रेरित गरिदिनुहोस् मतदान गरिदिनुहोस् सहभागी भइदिनुहोस् प्रचार प्रसार गरिदिनुहोस् आफ्ना सङ्घ संस्था निकाय सदस्य सबैलाई यो विषयमा आग्रह गरिदिनुहोस् दोस्रो तेस्रो निर्वाचन आउने बित्तिकै यदा कदा निजी क्षेत्र पनि आलोच्य हुने गरेको छ mm. निजी क्षेत्रले विभिन्न प्रलोभनमा अनावश्यक रूपमा पार्टीहरूलाई चन्दा दिन्छ अनावश्यक रूपमा चाहिँ यो चाहिँ रिसोर्स मोबिलाइज गरिदिन्छ भन्ने केही इस्युहरू छन् म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु तपाईँले कानुन सम्मत गरेको कुनै पनि कुरालाई तपाईँको चन्दाले बलियो पनि बनाउँदैन कानुन विपरीत गरेको कुरालाई तपाईँको सहयोगले प्लस गर्न पनि सक्दैन अथवा जोगाउन पनि सक्दैन यसरी अनधिकृत ढङ्गले अपारदर्शी ढङ्गले कुनै पनि रिसोर्स मोबिलाइज नगरिदिनुहोस् यो म आग्रह गर्दछु यसरी भनेका पनि छौँ हामीले यतिसम्म कि यो पनि पहिलोपल्ट हुनसक्छ हामीले निर्वाचन सम्बन्धी केही समितिहरूमा निजी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता पनि राखेका छौँ हामी छलफलमा छौँ र राम्रो सम्बन्धसहित त्यसलाई अगाडि बढाउँछौँ नमस्कार म गोपाल घुसाल पर्वत फलिवासबाट मलाई आश्चर्य लागेको कुरा दुई हजार चौहत्तर सालको निर्वाचनमा मतदान गर्ने तरिकाहरू सिकाइयो र मतपत्र त्यो मतपेटिकामा कसरी खसाल्ने भन्ने तालिमहरू थुप्रै दिइएका थिए तर अहिले आएर यो तरिका किन सिकाइएन किन यो आवश्यकता छ भन्ने देखिएन भन्ने मलाई एउटा यो आश्चर्य लाग्छ तपाईँ आश्चर्य मान्नु पर्दैन अहिले हामीले प्रणाली फेरेका छौँ आयोगले यो विषयमा चौहत्तरकै मोडल अवलम्बन गर्दैन पहिलो अहिले हामी इलेक्ट्रोनिक मिडिया मार्फत रेडियो टेलिभिजन मार्फत र सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा यसको प्रचार प्रसार गर्छौँ आजदेखि नै तपाईँको टेलिफोनमा निर्वाचन बजिसकेको हुनुपर्छ तपाईँको मोबाइलमा निर्वाचन बज्छ यो बजिरहन्छ तिस गतिसम्म तपाईँले फेसबुक चलाउनुहुन्छ युट्युब चलाउनुहुन्छ वाट्सएप चलाउनुहुन्छ सामाजिक सञ्जालको उपयोग गर्नुहुन्छ त्यहाँ तपाईँहरूले चाहिँ यसलाई तरिका र सूचनाहरू पाउनुहुन्छ निर्वाचन आयोगको चाहिँ वेबसाइटमा गएर र निर्वाचन आयोगको भाइबर र सामाजिक सञ्जालमा गएर यहाँले यी डकुमेन्टहरू लिइदिनुहोस् र त्यहाँ हेर्नुहोस् त्यसबाट पनि सिक्न सक्नुहुन्छ पहिले त पढाउने ठाउँमा जानुपर्थ्यो अब त तपाईँको हातमा आएको छ तपाईँको मोबाइलमा बच्छ त मोबाइलमा हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ हामी यो गरिराखेका छौँ साथसाथमा हामीले उनान्तिस गतेका दिन हरेक मतदान स्थल र हरेक मतदान केन्द्रमा एउटा यो निर्वाचन सहायता कक्ष भनेर बनाउँछौँ तपाईँले एक दिन पहिले कति दिन खट्नुभयो अब हामीले उनातिस गते र तिस गतेको दिन निर्वाचनको निम्ति छुट्याइदिनुहोस् भनेका छौँ र उनान्तिस गते निर्वाचन केन्द्रमा गएर स्वयंसेविकाहरूबाट त्यहाँ हुने कर्मचारीहरूबाट त्यहाँ राखिएका सबै डकुमेन्टहरू हेरेर निर्वाचन गर्ने तरिका सिक्नुहुन्छ फेरि निर्वाचन गर्न जाने दिन पनि बा बिर्सिनुभयो कि हिजो सिकेको चाहिँ ठाउँमा के लेखेको रहेछ भनेर फेरि त्यो लाइनबाट प्रवेश गर्दै गर्दा फेरि त्यहाँ हेरेर जानुहोस् र सही ठाउँमा मतदान गरिदिनुहोस् अब यो चाहिँ तरिकाहरू फरक हुन सक्दछन् अब यो तरिकाभन्दा अर्को कुनै राम्रो तरिका छ भने त्यो पनि सुझाउनुहोस् यो पनि अहिले हामीले नयाँ ढङ्गले अभ्यास गर्न खोजिराखेका छौँ तपाईँ यति प्रश्न गर्न जान्ने मान्छे अलिकति हेर्ने बित्तिकै जानिहाल्नुहुन्छ म तपाईँलाई चाहिँ विशेष के आग्रह गर्छु भने तपाईँले आजै हाम्रा विभिन्न माध्यमबाट सिकेर कम्तीमा पनि एक दिनमा दसजनालाई सिकाइ पनि दिनुहोस् अर्काले सिकाउँछ भनेर निर्वाचन गतिलो हुँदैन कर्तव्य पर्दछ निर्वाचनलाई फलेबासको मान्छे हुनुहुँदो रहेछ सम्भवत म चिन्छु पनि होला तपाईँको गाउँमा पुगेको छु म मेरो अहिले तपाईँलाई यी प्रमुख निर्वाचन आयुक्तको हैसियतले तपाईँ लगायत आम सम्पूर्ण मतदातामा अनुरोध छ एकजना मान्छेले एकजनालाई सिकाइदिनु भयो भने पाँच दिनभित्रमा नेपालका सबै मतदाताहरूलाई दुईचोटि सिकाउन पुग्छ त्यसकारण हामी आफू पनि प्रयत्न गरौँ एउटा जिम्मेवार नागरिकको परिचय दिउँ र एउटा साँच्चै नै निर्वाचनको परिचय पत्र बोकेको असल मतदाताको हैसियतले निर्वाचन आयोगका क्रियाकलापमा सहभागी भइदिनुहोस् म आग्रह पनि गर्छु प्रमुख निर्वाचन आयुक्त दिनेश थफलियालाई धन्यवाद आयोग मात्रै होइन शान्तिपूर्ण तबरले निर्वाचन सम्पन्न गर्न उम्मेद्वार मतदाता मतदान स्थल मतपत्र र मतपेटिकाको सुरक्षाका लागि गृह मन्त्रालय पनि विशेष योजनाका साथ काम गरिरहेको छ निर्वाचन तयारी र सुरक्षा योजनाका बारेमा मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलसँग सम्वाद गर्दैछौँ यहाँलाई स्वागत छ सिआइएनमा धन्यवाद निर्वाचन भन्ने बित्तिकै मतपत्रको सुरक्षाको कुरा मतदाताको सुरक्षाको कुरा र मतदान स्थलको सुरक्षाको कुरा सँगसँगै उम्मेदवारको सुरक्षाको कुरा कसरी मतदाताहरूले शान्तिपूर्ण तवरले आफूले रोजेको छानेको मान्छेलाई मत हाल्ने भन्ने कुरा जोडिन्छ त्यस मानेमा चाहिँ गृह मन्त्रालयले कसरी व्यवस्थापन गरिराखेको छ अब सुरक्षा भन्ने पाटो कस्तो यो, यो ले ले हो भने यो एउटा हामीले गृह मन्त्रालय मात्रै लिनु हुँदैन यो समग्र विषय हो यसमा गभर्मेन्ट एजेन्सीको रूपमा हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत हाम्रा चारवटै सुरक्षा निकायहरू हुनुहुन्छ त्यसपछि नागरिक समाज र राजनीतिक दलको पनि सुरक्षा मेन्टेन गर्ने दायित्व भएको हुँदाखेरि हामीले सबैलाई एउटा सुरक्षाको प्रत्याभूति दिने काम गरेको छ यो सन्दर्भमा कि निर्वाचन एउटा हाम्रो व्यक्तिको आफ्नो इच्छाएको व्यक्ति चोइस गर्ने एउटा माध्यम भएको कारणले गर्दा र लोकतन्त्रको एउटा सबल माध्यम पनि भएको कारणले गर्दाखेरि हामीले अहिले निर्वाचनलाई निष्पक्ष स्वतन्त्र धाँधली रहित बनाउने सन्दर्भमा हाम्रो अहिले नेपाली सेना ने सशस्त्र प्रहरी बल विभिन्न ठाउँमा मोबाइल ड्युटीहरू लिएर उहाँहरू घुमिराख्नु पनि भएको छ र त्यसको अतिरिक्त काहीँ कसैलाई समस्या पऱ्यो भने हामीले ती समस्याहरूलाई समाधान गर्ने किसिमले हामीले कतिपय वार्ता समझदारी सहमति कायम गराउने पनि काम गरिराखेका पनि छौँ अहिले समग्र अवस्था हेर्दाखेरि निर्वाचनमय भएको छ खास गरी मलाई सबभन्दा ठुलो डर के थियो भने नोमिनेसन हुने दिन अब केही भइहाल्ला कि हामी बडा सजग हुनुपर्छ भनेर हामीले मैले त्यस दिन सतहत्तरैवटा जिल्ला प्रशासनमा आफैले पनि सम्पर्क गरेका छु हाम्रो जे एकजनाले मात्रै सम्पर्क गर्न सम्भव हुँदैन भनेर हाम्रो सातवटा प्रदेशमा सातजना सहसेवीहरू खटिनु भएको छ उहाँहरूले पनि दैनिक सम्पर्क गरेर के छ त्यहाँको गतिविधि त्यहाँ के समस्या पऱ्यो भने त्यसलाई कसरी फुकाउने भनेर हामी यहाँ सजिलजीकोमा छलफल गरेर टुङ्ग्याउँछौँ र त्यस्ता कुराहरू केही पऱ्यो भने मान्य मन्त्रीज्यूको समक, समक्ष समक्ष पनि पुर्याएर ती विषयहरूलाई हामी टुङ्ग्याउने प्रयास गरिरहेका हुन्छौँ निर्वाचनमा अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ यो अफवाहहरू फैलाउने कुराहरू होइन आचार संहिताको उल्लङ्घनका घटनाहरू यस्ता कुराले असुरक्षा बढाउँछ त्यस्ता विषयहरूमा चाहिँ तपाईँहरूले कसरी अनुगमन गर्नुभएको छ कारवाहीको प्रक्रिया त्यो तयारी कसरी तपाईँहरू त्यसमा सजग हुनुहुन्छ के छ जिल्लामा आचार संहिता अनुगमन गर्ने एउटा मुख्य निर्वाचन अधिजीको समयमा एउटा टिम छ त्यसमा हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत सबै सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ उहाँहरूले जिल्लामा आचार संहिता उल्लङ्घन भयो भने चाहे उजुरी आउने अथवा आफूले देखेर पनि कतै उल्लङ्घन भयो भने उहाँहरूले त्यसलाई व्यवस्थित गर्ने र सम्बन्धित व्यक्तिहरूलाई निर्वाचन आयोगले आफ्नो प्रक्रियाअनुसार बुझ्छ र त्यसमा त्यो आचार संहिता उल्लङ्घनका कुनै घटनाहरू छन् भने त्यसमा कतिपय समन्वय र सहजीकरण गर्ने विषय पनि हुन्छन् कतिपय कानुनी कारवाही गर्ने विषय पनि हुन्छन् आवश्यकताअनुसार हाम्रो सुरक्षा निकायले समन्वय सहजीकरण गर्ने काम पनि गर्छ र कानुनी कारवाही गर गर्नु पर्यो भने निर्वाचन आयोगले तोकेको कारणअनुसार कारवाही गर्ने व्यवस्था पनि छ तपाईँलाई केही नागरिकहरूले प्रश्न सोध्न खोज्नु भएको छ म तपाईँलाई पहिलो प्रश्न सुनाउँछु है राम तत्काल यही जे लोक शान्ति सुरक्षाको अनुभूति नै कल छ यह निर्वाचन आयोग संबंधित निकाय है ओहो ये पर पहल नहीं कह रहे सुरक्षा व्यवस्था पहल नहीं कह रहा है लोग खर्च एगो लिमिटेशन आचार संहिता में सबके खर्च होबे के चाहिए वो दायरा से खर्च भी नहीं ना है ना पर्चा पंपलेट वही ढंग के है तो शांति सुरक्षा के विषय में के हाम्रो नजिकको प्रहरी युनिटलाई कसैलाई असुरक्षा भएको छ भने त्यहाँ खबर गरिदिनु हुन म अनुरोध पनि गर्दछु र त्यसपछि हाम्रा मोबाइल ड्युटी एलआरपीहरू हाम्रो खटिरहेको हुनुहुन्छ उहाँहरूलाई पनि केही खबर गरिदिनु होला र हाम्रा सुरक्षा भङ्ग हुने र असुरक्षित फिल हुने केही छ भने हाम्रा प्रत्येक जिल्लाका टेलिफोन नम्बरहरू सार्वजनिक भएका छन् चारवटा सात प्रमुख जिल्ला अधिकारीको चारवटा पाँच प्रहरी प्रमुखको सय नम्बर प्रहरीको यी नम्बरहरू एक्टिभ छन् हाम्रा ती नम्बरहरू मार्फत् गरिदिनु होला अथवा कसैलाई त्यस्तो फिल छ ती जिल्लाबाट पनि रेस्पोन्स भएन भने मेरो टेलिफोन नम्बर अन्ठानब्बे पाँच एघार चार तिनवटा शून्य तिन यो हाम्रो सधैँ खुल्ला हुन्छ त्यो फोनमा पनि फोन गरिदिनु भयो भने म त्यसलाई रेस्पोन्स गर्ने म अर्को पनि एउटा प्रश्न सुनाउँछु है नमस्कार म कृष्ण थापा पाल्पाबाट अहिले वैशाख तिस गते हुन गइरहेको निर्वाचनमा विभिन्न दलहरू एवं गठबन्धन र बाघी उम्मेद्वारहरूको कारणले गर्दा ठाउँ ठाउँमा झडप हुन सक्ने सम्भावनालाई मध्यनजर राख्दा नेपाल सरकार गृह मन्त्रालयले शान्ति सुरक्षा सम्बन्धी के कस्ता व्यवस्थापनहरू गरेको छ जनताहरू भयरहित वातावरणमा मतदान गर्ने वातावरण सिर्जना गर्न सरकारको तर्फबाट के योजना छ यो जान्न चाहन्छौँ हामीले हामीले भयरहित रूपमा शान्ति सुरक्षा कायम गरेर निर्वाचन गर्ने सन्दर्भमा हाम्रो नेपाली सेना सशस्त्र प्रहरी बल हाम्रो फिल्डमा खटिसकेको अवस्था छ उहाँहरू फिल्डमा आफ्नो स्रोत साधन लिएर खटिनु भएको छ एउटा कुरो दोस्रो कुरो के छ भने अब उहाँहरूभन्दा फ्रन्टलाइनमा नेपाल प्रहरी छ र म्यादी प्रहरी पनि छ अहिले त्यस कारण दुईटै निकायले हाम्रा त्यस्ता किसिमका अवस्था आयो भने ती अवस्थालाई एउटा बिथोलिन नदिनको लागि सम्बन्धित शान्ति सुरक्षा बिथोल्ने मान्छेलाई कारवाही गर्ने कामहरू गर्छन् कतिपय राजनीतिक विषय हुन्छन् कतिपय समझदारी विषय हुन्छन् ती राजनीतिक विषय ल्याउने विषय जिल्लाका नेतृत्ववर्ग सबै लागेर त्यसलाई पर्छ जस्तो लाग्छ नमस्कार म राधा प्रधान म झापा मेची नगरपालिकाको मतदाता मेची नगर, मत नगर भारतसँग सीमा जोडिएको नगर हो ढुक्क भएर मतदान गर्ने सुरक्षाको प्रत्याभूति के छ गृह मन्त्रालय यस्तो संवेदनशील मतदान केन्द्रको सुरक्षा कसरी गर्दछ हामी ढुक्क भएर मतदान गर्न वातावरण कसरी निर्माण गरेको छ भनेर चाहिँ सोध्न चाहन्छु उहाँले सोध्नु भएको विषयमा म के भन्न चाहन्छु भने हाम्रा छिमेकी देश इन्डियामा उतापट्टि निर्वाचन हुँदा पनि हामीसँग समन्वय बैठक हुन्छ जिल्लाका सुरक्षा अधिकारीहरू अधिकारीहरूबिच र यतापट्टि चुनाव हुँदा पनि हाम्रो बैठक हुन्छ हामीलाई निर्वाचनमा उताबाट अवांछित गतिविधि नहोस् भनेर पारीबाट पनि एस्योरेन्स प्राप्त भएको छ त्यस कारणले गर्दाखेरि हामी उताबाट पनि एस्युरेन्स प्राप्त भएर उताको सुरक्षा निकाय पनि हाम्रो निर्वाचनमा सहज वातावरण बनाउन लागेको छ हामी पनि अघि पनि मैले भनिहालेँ हाम्रा सुरक्षा निकाय सबै राष्ट्रिय अनुसन्धानदेखि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल आफ्नो कार्यक्षेत्रभित्र सबै खटिसक्नु भएको छ त्यस कारण ढुक्क भएर सीमा क्षेत्रमा मात्र होइन सबै ठाउँमा ढुक्क भएर निर्वाचनमा सहभागी भइदिउँ म सबैलाई अनुरोध गर्दछु मेरो नाम विष्णु भण्डारी चन्दानाथ दस जुम्ला योभन्दा दुई हजार सत्तरी सालमा अगाडि नेकपा वैद्य समूहले यो गोठीचौर पालिकाको एउटा चुनावी केन्द्रमा मतपत्र पेटी सहित नदीमा बगाएको कुरा जुम्लाको भएको घटना हो र अहिले पनि हेर्दाखेरि एक पक्ष जुन नेकपा माओवादी विप्लव पक्षको चुनाव भाग नलिएको अवस्था छ उनीहरू भाग नलिएकोलाई सुरक्षा दृष्टिकोण हिसाबले गर्दा उनीहरूले पनि चुनावलाई विथल्य किसिमका गतिविधिहरू गर्न सक्छन् भन्ने कुरा हुनसक्छ यस विषयमा के छ भने हाम्रो दुर्गम क्षेत्रका मतपेटिका कसरी सुरक्षित ल्याउने विषय हो हामीले हाम्रा नेपाली सेनाका हवाई जहाज र हेलिकप्टरहरू तयारी हालतमा राखेका छौँ पहिलो प्राथमिकता निर्वाचनका सामग्री ढुवानीमा र निर्वाचनका ब्यालेट बक्सहरू फिर्ता ल्याउने काममा हामीले पहिलो प्राथमिकता दिने र सुरक्षाकर्मी परिचालित गर्ने काममा पहिलो प्राथमिकता दिने अथवा निर्वाचनसँग सम्बन्धित विषयमा हामी पूर्ण ध्यान केन्द्रित गर्छौँ भनेर नेपाली सेनाले पनि भनिसकेको अवस्था छ यसै गरी निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूसँग पनि हामीले अस्ति मिटिङ राखेर रा। उहाँहरूले पनि हामी अहिले निर्वाचनको काममा सघाउँछौँ र दैनिक हाम्रो यो हेलिकप्टरहरू हामीले परिचालित गर्न चाहिँ उहाँहरूले पनि हामीलाई एस्युरेन्स दिइसकेको अवस्था छ त्यस कारणले गर्दाखेरि हामीले दुर्गम क्षेत्रबाट प्रतिनिधिको रोभरमा सुरक्षित तवरले कुनै पनि बागसहरू ढुवानी गर्न सक्छौँ अन्तिम प्रश्न छ यो प्रश्न चाहिँ सुरक्षाकर्मीको सेवा सुविधासँग जोडिएको प्रश्न छ त्यो सुनाउँछु सु। नमस्कार म सुदीप सुदीपराजुली मेरो घर देवचुली बाह्र नवलपुर स्थानीय तहको निर्वाचनमा खटिने सुरक्षाकर्मीको भत्ता सरकारले कटौती गरेको छ भन्ने सुनेको थिएँ खासमा किन कटौती गरेको हो जान्न पाए हुन्थ्यो उहाँले राम्रो प्रश्न गर्नुभयो जस्तो अहिले हाम्रो पहिलेको जस्तो एकमुष्ट रूपमा हामीले मागे अनुसार निकास नभएको अवस्था चाहिँ हो अर्थ मन्त्रालयबाट मन्त्रालयबाट कि तर पनि त्यो अनुमान गरेर सुरक्षाकर्मीको भत्ता कटौती भयो कर्मचारीको भत्ता कटौती भयो भन्ने कुराहरू आएका छन् त्यो नआएको होइनन् तर पनि त्यसमा हामीले अर्थ मन्त्रालयसँग पहल गरिरहेका छौँ हाम्रो एउटा मापदण्ड छ मापदण्डभित्र हामीले सबै परिपूर्ति गर्छौँ कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस्त नेपाल सरकारले सुरक्षा प्रत्याभूति गर्ने विषयमा सर्वसाधारणमा जुन तपाईँहरूको सिआइएन रेडियो मार्फत कुराहरू राख्ने अवसर दिनुभयो म यहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु निर्वाचनलाई व्यवस्थित हिसाबले सम्पन्न गर्न हरेक क्षेत्रको भूमिका उत्तिकै हुन्छ यसपटक निजी क्षेत्रले निर्वाचनमा आफूलाई कसरी जोड्दैछ निर्वाचन आयोग लगायतका निकायसँग कसरी समन्वय गर्दैछ सुनौ उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठका कुरा निर्वाचन आयोगले यो अनुगमन जुन छ आचार संहिताको अनुगमनमा निजी क्षेत्रलाई पनि संयुक्त गरेछ त्यो खुसीकै कुरो हो र यो जिल्ला तहमा पनि जिल्ला उद्भागीय सङ्घहरूलाई निर्वाचन आयोगले महासङ्घलाई संलग्न गराएको छ र यो एउटा अब पाँच वर्षमा स्थानीय निकायमा आउने जुन राजनीतिक नेतृत्व परिवर्तनको कुरो छ यसको लागि हामीले धेरै सकारात्मक रूपमै लिएका छौँ किनभनेदेखि किन स्थानीय निकायहरूले जुन अब स्थानीय तहमा विकास निर्माणका कार्य गर्ने र भौतिक सुविधाहरू दिनेदेखि दिने लिएर हाम्रो करहरू राजस्वहरू उठाउने दर्ता नवीकरणको लागि अहिले उद्योग र व्यवसाय पनि निजी क्षेत्र सम्बन्धित कृषि यीहरू जम्मै स्थानीय तहले हेर्ने भएको हुनाले त्यो हाम्रो लागि महत्वपूर्ण कुरो हुन्छ अब मजदुरहरूको विषयमा आफन्तहरूमा भोट खसाल्न जाने उ गर्न जाने त उहाँहरूलाई जाने कुरो भइहाल्छ सा, जान्छन् कोही त अब गइसकेका पनि छन् यसमा चाहिँ निर्वाचन आयोगको एउटा कुरा के छ भने उद्योगी व्यवसायीहरूले निजी क्षेत्रले पनि उम्मेदवारलाई जथाभावी चन्दा नदिए हुन्थ्यो जथाभावी सहयोग नगरे हुन्थ्यो भन्ने एउटा चासो र चिन्ता देखिन्छ त्यसमा चाहिँ तपाईँहरू कतिको सजग हुनुहुन्छ हेर्नुहोस् अब जथाभावी चन्दा दिनलाई मलाई लाग्छ अहिलेको यो परिस्थितिमा निजी क्षेत्रसँग दिनलाई पैसा पनि छैन अब त अहिलेको अवस्थामा यो कोभिडपछि हामीले चन्दा माग्नु जानुपर्छ जस्तो अवस्था छ त्यसैले जथाभावी क्षणा दिने र आउने त्यस्तो त होला जस्तो यो वर्ष चाहिँ लाग्दैन मलाई र हामीले त्यो दिन सक्ने अवस्था क्षमतामा पनि हामी अहिले छैनौँ तर आस्थाको आधारमा कसले सहयोग गर्छन् भने त्यो व्यक्तिगत रूपमा हो अरू चाहिँ अहिलेमा त्यस्तै जस्तो लाग्छ मलाई यस पटकको चुनावमा निजी क्षेत्र अघिल्लो पटकहरूमा भन्दा अलि बढी उत्साही हो किनकि तपाईँहरू त्यो अनुगमन संयन्त्रभित्र पनि छिर्नु भएको कारणले हामीलाई विगतमा पाँच वर्ष अगाडि जुन तरिकाले सोचिया थियो अब चाहिँ अलि फरक ढङ्गबाट सोचाइ राख्छन् नयाँ नेतृत्व र अहिले युवा नेतृत्व नै आउनुपर्छ स्थानीय निकायमा भन्ने धेरैको भावना छ करको डरहरू जुन तरिकाले मनपरि उठाइरहेका छन् अहिले दर्ताको नाउँमा त्यो दर्ताको नाउँमा उठाएको करको राम्रो स्वरूप प्रयोग गर्ने नयाँ नेतृत्व जो युवा नेतृत्व आओस् भन्ने धेरैको चाहना छ मलाई लाग्छ जनताले यो पटक चाहिँ नि राम्रो नेतृत्व स्थानीय निकायमा ल्याउनको लागि सहयोग गर्छ भन्ने आशले हामी उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठलाई धन्यवाद स्थानीय तहको निर्वाचन केन्द्रित विषयवस्तुमा छलफल गर्दा गर्दै आजका लागि हेलो सांसदको समय सकिएको छ कार्यक्रमबारे तपाईँका जिज्ञासा गुनासा र प्रतिक्रिया भए शून्य एक बाहुन्न साठी छ छा चार छमा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क सीआईएनमा गएर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्य र निर्वाचन सहयोग परियोजनाको समन्वयमा तयार पारिएको कार्यक्रम हेलो सांसदबाट प्राविधिक साथी सुनिल राजभारतसँगै म राजन रुचाल पनि विदा हुन्छु नमस्ते